Yo, play cara, doña ni deja o cabeza para los estaba jalando. Mira la bola abajo. Sampai sana lah, mana mana. Oh ya, saya bisa salah. Misal tu, kita orang nak sambil. Kita lain-lain bosan lah. Sampurna dasyuman ma dari dari swagat guna saan su itu bila macam kayu daran pemahaman kepala kita tu wadah nombor 15 kuyu besar cut ma VIP kasu tera 108 ta lagu usah durba shen bata dulu mukta guna percaya balik seperti oka as abian rencanaan kerja jenek par kerja seperti pabesta sera ada ku 109 ta kusi कार्यक्रम यो विशाल छुटमा आज हुँदैछ दशमानो यसको लागि चाहिँ धेरै आम अभियानकर्मीहरु पनि आइ सक्नु भएको छ तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै आजको कार्यक्रम निकै नै उत्साहजनक हुन्छ भन्ने कुरा पनि यतिबेला हामी यहाँ महसुस गरिरहेका छौं र यहाँको स्थानीय पनि फटाफट आउँदै हुनुहुन्छ नगर प्रमुखले सम्पर्क आइ र मैले अब चोक चोकमा गएर प्रफुल्लले गीत गाउँथ्यो कविता भन्थ्यो हँसाउँथ्यो नचाउँथ्यो अब त्यो मात्र होइन अब मैले एउटा हाम्रो अजित सरले अजित सर कता हुनुहुन्छ अजित सरले पछाडि देखाउनुहुन्छ पछाडि देखाइदिनु सर अब गाजा नखाऊ खाजा खाऊ गोटी नखाऊ रोटी खाऊ आफ्नो अमूल्य जिन्दगी कुलतमा नउडाऊ भनेर मैले प्रफुल्ल भनेर लेखेको छु आज उहाँ उहाँले पनि प्रचार प्रसार गर्नुहुन्छ र मैले पनि गाजा नखाऊ खाजा खाऊ पटी नखाऊ रोटी खाऊ आफ्नो अमूल्य जिन्दगी कुलतमा नउडाऊ भनेर म अब जहाँ जहाँ हिँड्छु मान्छेले यो भेष जसले पढ्छन् उसलाई पनि चेतना आउँछ कि हामीले दुर्वसा धूम्रपान गर्नु हुँदैन नसा सेवन गर्नु हुँदैन भनेर मैले एउटा नयाँ जस्तो अभियान आज थालेको छु आज हजुरहरूले यही भन्न चाहन्छु धन्यवाद ल प्रफुल्ल भण्डारीको नयाँ चाहिँ अभियान ल्याउनु भएको रहेछ यति बेला हामी लागेको यति बेला हामी सबै राम्रो प्रचार गर्दै हुनुहुन्छ जाजा नखाउँ खाजा खाउँ गोटी नखाउँ रोटी खाउँ आफ्नो अमूल्य जीवन कुलतमा नउडाउँ साँच्चीकै हामी यो अमूल्य जीवन एउटा अमूल्य जीवन यसरी ड्रग्समा लागेर नफालौँ र कसैलाई पनि हामी त यसमा सचेतना अरूलाई पनि फैलाउनु पर्छ र विशाल चुप यस धरान पूर्वाञ्चलको एक सुन्दर नगरी धरानका प्रमुख हर्क सम्पाङज्यू लगायत विभिन्न सञ्चार मिडियाहरू र सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो 109 लागु पदार्थ ओसार पसार विरुद्धको अभियानमा सहभागी हुनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु ठिक सबै कुरा राम्रै छ हाम्रो मेयर साहब जब 2079 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आएपछि हामीले यो अभियानहरूमा सहभागी हुँदै आइरहेको छौँ सबैजना यो अभियानमा सहभागी हुनुहोला यो अभियान जुन हाम्रो मेयर साहबले मेयर हर्क सम्पाङ सरले चालेका अभियानहरूले समाजमा एउटा नयाँ सुरुवात भएको छ सुधारात्मक समाज हामीले देखिरहेका छौँ त्यो हामीले बिर्सिनु हुँदैन र यो लागु पदार्थ ओसार पसार विरुद्धको अभियानमा हामी सबैजना सहभागी हुनुपर्छ र प्रत्येक हाम्रो धरानलाई चाहिँ एउटा दुर्व्यसनमुक्त सहर बनाउनुपर्छ अब त्यो हामीले सबैले आफ्नो आफ्नो घरबाट यसरी यो अभियानलाई मुक्त लागु पदार्थ ओसार पसार मुक्त अभियान लाई चाहिँ सशस्त्र रूपले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि भोलि मुक्त सहर धरानलाई मुक्त गर्न सकिन्छ लागु पदार्थ ओसार पसार दुर्व्यसनीबाट भन्दै दुई शब्द मेरो यहीँ टुङ्गाउँछु आएको छु म कविता लिएर आइराख्ने पनि गर्छु भन्दा अगाडि मैले कविताहरू भनिरहेको छु र आजको मेरो कविता चाहिँ मेरो देश भन्ने कविता मैले लेखेको छु मेरो कविताको
शीर्षक चाहिँ मेरो देश छ। मैले यस्तो यहाँ उल्लेख गर्न खोजेको छु, ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। यो देशको शक्ति औ तिमी, यो देशको शक्ति औ तिमी, आवाज बुलन्द लिएर अघि बढ्नुपर्छ। यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ, यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ। त्यसैले पौरखी हातलाई शक्तिमा बदल्नुपर्छ। यो देशमा भएको विकृति, यो देशमा भएको विकृति, भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट पुखिले र फ्याँक्नुपर्छ। यो देशमा भएको विकृति, भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेले र फ्याँक्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। यो देशको माको उन्नति र समृद्धिको लागि सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ। सरकारले सम्बोधन नगरे सदन र सडक चोकचोक र गल्ली तताउनुपर्छ। विकल्प छैन अरू यो देशको लागि, ए युवा, हटेर होइन डटेर लड्नुपर्छ। विकल्प छैन अरू यो देशको लागि, ए युवा, हटेर होइन डटेर लड्नुपर्छ। यो देशले तिमीलाई सम्झेको छ, यो देशले तिमीलाई सम्झेको छ, इतिहासको पन्ना कोर्नुपर्छ। बुढा नेताले होइन, बुढा नेताले होइन, अब यो देश युवाले नै चलाउनुपर्छ। हजारौँ शहीदले देखेको सपनालाई साकार बनाउनु छ, हजारौँ शहीदले देखेको सपनालाई साकार बनाउनु छ। मेरो देशको माटो बोल्छ, मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनुपर्छ। मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनुपर्छ। धन्यवाद। हामीले हाम्रो धरानमा नयाँ मेयर स्वतन्त्रको मेयर हर्क सम्बाङलाई जिताए पछाडि उहाँको अभियान यसरी चलिरहेको छ कि आज 109 हप्ता विभिन्न धरानका चोक गल्लीहरूमा यो लागु औषध दुर्वसनी के हो र गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्ने कुरो चाहिँ नि चेतनामूलक कार्यक्रम लिएर हिँडिरहेका छौँ। यस अन्तर्गत आज हामी यहाँ दोस्रो पटक होला विश्वासमा सकभर सायदै लाग्छ मलाई, तेस्रो भइसक्यो, तेस्रो पटक यहाँ गरिसक्यौँ र यसले कति सार्थकता पायो भन्ने कुरो तपाईँ हामीले आफैले पनि मूल्याङ्कन गर्नुपर्छ। लागु औषध के हो भन्ने कुरो मैले थोरै पनि जानकारी गराउन चाहेँ। तपाईँ हाम्रो घरमा हाम्रो बालबच्चाहरू कसरी हिँडिरहेका छन्, कसरी डुल्ने गर्छन् र यसको पहिलो लागु औषध पहिलो ढोका भनेको चाहिँ हामीले एउटा सुर्तिजन्य वस्तुलाई मान्छौँ। हामीले हाम्रो बालबच्चाहरूले चुरोट खाइराखेका छन् देख्छौँ, कतै सुन्छौँ भने एक त हाम्रो समाज के छ भन्दाखेरि हाम्रो सन्तानलाई कसैले बाहिर व्यक्तिहरूले केही भनिदिए भने हामी नराम्रो सोच्छौँ, मेरो सन्तानलाई त्यसरी औलाउने भन्ने गर्छौँ। तर त्यो हामी गलत हो जस्तो लाग्छ, किनकि हामीले हाम्रो सन्तान बिग्रेको देख्दैनौँ, हाम्रो सन्तानहरूले कता हिँडेका छन् त्यो बाटो हामी देख्दैनौँ, हामीसँग लुकीछिपी बसेका हुन्छन्, त्यो कार्य कुकार्यहरू लुकेर गरेका हुन्छन्, जो हामीबाट बाबाबाट जोगिरहेका हुन्छन्, तर हाम्रो पल्लो छिमेकीले तल्लो छिमेकीले देखिरहेका हुन्छन्। ती कुराहरू हामीलाई चाहिँ उनीहरूको पनि सन्तान हाम्रो यस्तै हामीले सम्झाउन खोज्दाखेरि बुझाउन खोज्दा हामी अलिक उहाँहरूलाई अर्कै तरिकाले हेर्छौँ, तर त्यो नगरौँ। हामी कसै छ छिमेकले हाम्रो सँग तेरो छोरा यस्तो छ, तेरो छोराले यसरी चोट दिउँछ भन्दै छ भने, सुनाउँदै हुनुहुन्छ भने हामीलाई त्यति पोजिटिभ लिएर, ए हाम्रो छोराछोरी कसरी लागेर हो कि त बा भन्ने त्यसको छोराछोरी केही दिन पछि गरौँ, एक दिन दुई दिन गर्दै पछि गर्दा थाहा पाउन सक्छौँ र छोराछोरीलाई त्यो चुरोटबाट बिस्तारी बिस्तारी लागेकै हो भने सुनाउन सकिन्छ। र लागु औषधको पहिलो ढोका भनेकै सुर्ती चुरोट होइन खैन यिनै हुन्। यति सुर्ती त के हो होइन, त्यसले अरू गर्दा गएको छैन भन्न सक्दैनौँ, त्यो भोलि गएर ठुलो रूपमा चाहिँ जान पनि सक्छ। त्यसले गर्दा त्यहीँबाट उहाँलाई चाहिँ त्यो छोराछोरीलाई हामीले सम्झाएर बुझाएर छोडाउन सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। खै म त के भनौँ, धेरै कुरो नबोलाउँ भन्छु, बोल्न आउँदैन नराम्रो यही हो। अब हाम्रो सत्यजीले भनिहाल्नु भयो, हामी चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ, विकासको लागि कसरी अगाडि जानुपर्छ भन्ने कुरो पनि
हिजोको दिनहरु र आजको दिनहरुले कति परिवर्तन ल्याएको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। यही भएर हाम्रो मेसा भनिरहनुहुन्छ, हामी श्रम नगरिकन अगाडि बढ्न सक्दैनौँ, देश विकास गर्नलाई श्रम नै चाहिन्छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा हाम्रो नेपालको आर्थिक अवस्थाले गर्दा पनि श्रम नै ठुलो कुरो विकासको पहिला माध्यम हो। त्यही कारणले गर्दाखेरि हामी हरेक शनिबार श्रममा जोड्छौँ, भोलि पनि वृक्षारोपण कार्यक्रम श्रम सङ्घपात छेउतिर छ। त्यही भएर 7 बजेभित्र हामी श्रम सङ्घपातमा भेला भयौँ भने हामीलाई श्रम गर्न सजिलो होला। को को जानुहुन्छ सबै त्यहाँ भेला हौँ भन्दै मेरो 2 शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद। उहाँलाई प्रफुल्ल भण्डारी सरलाई हाम्रो यो सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। के अरे तपाईँलाई यो एउटा सामान हो, के हो यो चाहिँ? हाम्रो सर्टिफिकेट हर्क सम्पर्क अभियान भन्ने छ, उहाँले यो सर्टिफिकेट उहाँलाई दिनुभएको छ। श्री नोटवर्क्सको अभियानमा जोडिराख्नु भएको छ। यस्तै धेरै अभियान हुनुहुन्छ जसमा देशले हामीलाई के दियो भन्दा पनि हामीले के दियो भन्ने नारा साथ उहाँले लागि भन्नु भएको छ। जस्तो कि हाम्रो मेसा हुन्छ अनि अफिस टाइम बाहेक पनि अब यो श्रमदान नोट र सफाई वार के भन्ने धन्यवाद सबैजनालाई। हाम्रो के अरे यो सुधारवारको अभियान अन्तर्गतको चाहिँ 109 हप्ताको लागु छ दुर्व्यसन विरुद्धको सचेतना भेलामा उपस्थित भएका यहाँका स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सँगसँगै अभियानमा खटेर आउनुहुने नियमित अभियान दाजुहरू, पत्रकार मित्रहरू, हाम्रो चाहिँ नि यता आज सम्मानित पनि हुनुभएको छ हाम्रो चाहिँ नि प्रफुल्ल भण्डारी, हाम्रो चाहिँ नि के अरे कविज्यू लगायत अर्को हाम्रो एकजना कवि पनि हुनुहुन्छ हामी कहाँ, त्यो मिठो कविता सुनाउनुहुन्छ उहाँ। सबैजनालाई हार्दिक नमस्कार छ। अब 2 मिनट जति चुप लागेर सुन्नु है, 2 मिनट चुप लाग्नु, 2 मिनट चुप लाग्नु, त्यसपछि म गइसकेपछि कति बोल्ने बोल्नु है, सधैँभरि आइले फेरि एउटै कुरा कतिचोटि सुन्नु भन्ने पनि लाग्छ होला, कतिचोटि कतिचोटि सुनिराख्ने भन्ने पनि लाग्छ होला। त्यहाँ एकछिन त्यो हाजिर पनि अहिले नगर्नु, हाजिर पनि अहिले नगर्नु पऱ्यो, म गइसकेर गर्छु। त्यहाँ राख्यो हाजिर, हाजिर हाजिरले बोल्यो, हाजिर मान्छे बोल्यो है, हाजिर अहिले नगर्नु। जब मैले बोल्न थाल्छु हाजिरहरू नगर्नु, सबै स्टप भइहाल्नु ल, पावर पज भएर सुन्ने हो, छुट्छ कि जस्तो लाग्छ र पिर लाग्छ र के छ भने अब हामीले धरानमा विभिन्न समस्याहरू भोग्दैछौँ धेरै लामो समयदेखि भोग्दै। पहिला एक समयमा यस्तो थियो, चोक चोकमा हुल बाँधेर हाम्रा युवाहरू हिँड्थे होइन, यतैभरि ट्रिप लागेको खै के खालको त्यस्तै खालको हेयर स्टाइलहरू हुन्थ्यो, अनि गाउँ गाउँमा चोक चोकमा झगडाहरू हुन्थे, कुराहरू मैले हिजो अस्ति जस्तो लाग्छ देखेको, हुन त धेरै पहिला हो तर सम्झिन त्यस्तो लाग्छ। तर हिजो आज यसो हेर्छु सङ्ख्यात्मक हिसाबले अलिक घटेको हो कि त्यो खालको भन्ने लाग्छ, इलाका प्रहरी कार्यालयलाई सोद्धाखेरि पनि अलिक घटेको छ भन्ने खालको आएको छ है, त्यो त्यसै घट्यो त घटेन। त्यसमा हामी सबैजनाको कोसिस, हामी सबैजनाको प्रयास त्यहाँनिर चाहिँ तपाईँको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु, यो अभियान एक्लैले मैले चलाएर चल्दैन होइन, यो अभियान हामी सबै मिलेर चलाउँदाखेरि चल्दैन। लागु छ दुर्व्यसन विरुद्ध अभियान किन छेड्नु पर्ने त, किन चलाउनु पर्ने त भन्दाखेरि, लागु छ दुर्व्यसन भनेको सामाजिक बिरामी हो जुन समाजमा छ, सर्वर रोग हो, त्यो सर्वर रोग छिमेकमा हुन्छ, त्यो छिमेकको रोग चाहिँ हाम्रो घरभित्र पहिले आएको छ थाहा हुँदैन, फ्लु जस्तो क्या होइन, कन्टेजस डिजिज भन्छ नि फ्लु है, त्यस्तै हो। त्यसले गर्दाखेरि त्यस्तो खालको त्यो सरुवा रोगको रूपमा जुन आइराखेको लागु दुर्व्यसन छ, त्यसको विरुद्ध तपाईँ हामीले ज्ञानको प्रचारको जानकारीको सूचनाको अभियान छेड्नुपर्छ भनेर हामीले बुझ्यौँ र म निर्वाचित भएर आएदेखि आजसम्म 109 हप्ता पुरा भइसक्यो होइन, कति वर्ष हो आफैले हिसाब गर्नु, त्यति लामो समयदेखि हामी परेर म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हामी के गर्छौँ भन्दाखेरि छोटो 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 विचारहरू पनि सुन्छौँ, दुईजनाको
अनि यस्तै चिन्हहरू पक्रेर हामी बस्छौँ, कविताहरू सुन्छौँ है। तर यसले हामीलाई के गराउँछ त खासमा भन्दाखेरि यसले हामीले प्रतिबद्ध गराउँछ होइन, प्रतिबद्ध गराउँछ। कमसेकम यो बोकेर एकचोटि उभिसकेपछि हामी लागाउँछ चियो भन्छ गर्दैनौँ, हामी गर्दैनौँ। र कसैले गर्दैछ भने नगरे भनेर हामी भन्छौँ है, त्यो चिज हो, त्यो गर्छौँ हामी। त्यसका लागि यो प्रतिबद्धता जाहेर गरेको हो यो कार्यक्रम होइन, से नो टु ड्रग्स भनेर हामीले यहाँ चाहिँ होइन प्लेकार्ड बोकेर बसिसकेपछि जीवनमा हामीले ड्रग्समा फर्छौँ जस्तो मलाई चाहिँ लाग्दैन, त्यति गरिसकेन। त्यसले गर्दाखेरि यो कमिटमेन्टको कुरा, प्रतिबद्धताको कुरा हो, त्यो प्रतिबद्धता जाहेर गर्नको लागि हामी सबैजना उभिनुपर्छ। यो लागु औषध दुर्व्यसनको विरुद्धमा हामी छौँ है भनेर यो चाहिँ एउटा उद्घोष गरेको, यो एउटा चुनौती दिएको, एउटा च्यालेन्ज हो यो होइन। सोसल डिफर्मेसन्स, सामाजिक विकृतिहरू विरुद्धको हाम्रो जुन अभियान छ यो जारी छ है भन्ने कुराको एउटा उद्घोष र त्यसको तपाईँको चाहिँ होइन जानकारी पनि हामीले गराइरहेका छौँ। हामी लागु औषध दुर्व्यसन जस्ता सामाजिक विकृति विरुद्ध निरन्तर लडिरहन्छौँ चेतनाका साथ, यस्तो के अरे तपाईँको चाहिँ मुखर भएर होइन जानकारीका साथ, हाम्रो विचार र अभिव्यक्तिहरूका साथ हामी अगाडि बढिरहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो है, त्यो लडाइँ हो यो। त्यसका लागि तपाईँ हामी सबैजना जुट्नु गरेको छ है, यसो बोकेर उभियो के हुन्छ र भन्दा त्यसले त के हुन्छ हुन्छ है, थुप्रो हुन्छ थुप्रो हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई होइन, ए भाइ हो, ए भाइ हो, यता उभौँ ती केता गरेर पनि उभौँ, म यहाँ उभौँ, त्यो दिदी बहिनीहरू पनि त्यता उभिँदा हुन्थ्यो, बिजी छन् के गर्ने, ए भाइ त्यहाँ उभो, कहाँ हो घर, उभौ, कहाँ छौ, बिजी छौ, हो त्यहाँ यसो हिँड्नु भयो, साह्रै बिजी छौँ हामी, फुर्सद मलाई मात्रै छ धरान होइन, मलाई त्यस्तो फुर्सद छ कि फेरि जे पनि गर्न भ्याइदिन्छु होइन, ल भाइहरू त्यहाँ एकछिन उभिनु है, उभिनु त्यहाँ हो त्यहाँ साइडमा गएर, हो त्यहाँ चिटिकै पारेर। अब हामीले चाहिँ नि होइन यो लागु औषध दुर्व्यसन यो सामाजिक विकृतिको विरुद्ध हामीले चाहिँ यसरी उभिनु जरुरी छ, बोल्नु जरुरी छ होइन। लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन, अरूलाई पनि गर्नु दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ बोल्नु जरुरी छ। हाम्रो घरभित्र, हाम्रो छरछिमेकमा, हाम्रो चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि त्यो खालको दुर्व्यसनीहरू यदि छन् भने उनीहरूलाई सम्झाइ बुझाइ गर्ने कामदेखि लिएर उनीहरूलाई चाहिँ नि होइन प्रहरी कार्यालयमा बुझाउनेदेखि लिएर सुधार केन्द्रमा लानेसम्मको कार्यक्रम हामीले गरिरहेका छौँ है, बजेटै छुटाएर ती कार्यक्रमहरू भइराखेको छ। यो एउटा चाहिँ नि बडो ठुलो समस्या रहेको कारणले यो समस्यालाई समाधान गर्नका लागि स्थानीय सरकारले बजेटबाट नै सम्बोधन गरेको छ यो चिजलाई, यो पनि म जानकारी गराउन चाहन्छु। र कोही मान्छे सुध्रिन चाहन्छौँ चाहनुहुन्छ भने आउँदा हुन्छ, तर आउने साहस चाहिँ गर्नु पऱ्यो, म बिग्रेको छु सुध्रिन चाहन्छु भनेर, तर लुकाउनु चाहिँ हुँदैन होइन। बिरामीले लुकाउँदै जाँदाखेरि तपाईँको बिरामीदेखि चाहिँ तपाईँको क्यान्सर हुँदै गएर मान्छे मर्नुपर्ने स्थिति हुन्छ, सेम त्यस्तै हो है। म त्यो भन्न चाहन्छु, हामी सबैजना सुधारको बाटोमा लागौँ। अब धरानमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान हामीले सञ्चालन गरिरहेका छौँ होइन, कम्युनिटी वाइज हामी गइरहेका छौँ। यहाँका स्थानीय दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि यतातिर कोही त्यस्तो दुर्व्यसनीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् है, सम्पर्क गर्नुहोस्, मेरो कार्यालयमा आउँदा पनि हुन्छ, मलाई फोन बुक गर्दा पनि हुन्छ, प्रहरीलाई भन्दा पनि हुन्छ है। कोही कारोबारीहरू छन् भने उनीहरूलाई पनि हामीले तल लाउनुपर्छ है। अब के गर्ने, ल छिटो जाउँ छिटो जाउँ छिटो जाउँ, चिन्ता के भयो फेरि साँगुरो छ बाटोको गरिन्छ कार्यक्रम है, ल कोही कसैले लागु औषध बेचबिखन गरेर पैसा कमाउनु खोजिराखेको छ भने त्यस्तो सुईको पाइन्छ भने पनि तपाईँहरूले भन्नुपर्छ हामीलाई है।
दुःख भन्ने हो, फल्लाले भन्यो भने भन्दैन भने है, त्यस्तो मान्छेले पक्रेर कारवाही गरिहाल्नुपर्छ अहिलेको अहिले तुरुन्त है, त्यस्तो कहीँ कतै देख्छौँ भने। अब धेरै चाहिँ तपाईँको चाहिँ नि होइन के अरे समस्याहरू यो चाहिँ नि वरिपरि एरियामा हुन्छ भन्ने छ, त्यसतिर पनि हामीले धेरै जस्तो त्यतै फोकस गर्छौँ र कहिले काहीँ त्यसरी चाहिँ बिच भागमा पनि हामी आउने गरेको छ, नत्र भने हाम्रो विशेष गरी चाहिँ वो वरिपरिकै होइन पेरिमिटर एरियामै हाम्रो चाहिँ नि यस्तो अभियान चलिरहेको हुन्छ, सरसफाइदेखि लिएर हरेक कुरा, तर यस्तो बिचमा पनि हामीले चाहिँ नि कहिले काहीँ कार्यक्रमहरू राख्ने गरेका छौँ, भानुसङ्घमा पनि गर्छौँ कहिले। त्यस्तो खालको विकृति विसङ्गति कहीँ कतै छ भने तपाईँहरूले तुरुन्त खबर गर्नुपर्छ, किनभने मैले अघि भने नि त लागोस दुर्व्यासन भनेको सरुवा रोग हो, मेरो त ठिकै छ भन्दा भन्दा कहिले बिग्रिन्छ बिग्रिन्छ, हाम्रो केटाकेटी बिग्रियो भने खत्तम हुन्छ होइन, यता ठुल्ठुलो घर बनाउँछौँ छोराछोरी दुर्व्यासनी भयो भने खत्तम, सुख कहिले हुँदैन, झगडा जहिले होइन, बिरामी झगडा कलह है दुर्घटना होइन जहिले इलाका धाउनु पर्ने यो स्थिति आउँछ, त्यसले गर्दाखेरि दुर्व्यासन विरुद्ध हामी सबैजना अभिभावकले खेल्नुपर्ने भूमिका अत्यन्तै होइन तपाईँको ठुलो भूमिका रहन्छ, तपाईँहरू आमा बुवाले हामी आमा बुवाले हामी त सबैजना कोही न कोहीको आमा बुवा नै हौ, कहिले बिहे गरेको छैन होला गर्नेवाला छ होला होइन, कोही नाति नातिनाको धनी पनि हामी भइसक्यौँ होला, हामी सबैको कर्तव्य हो है, मेयरले मात्रै गर्नुपर्छ उसले मात्रै गरोस् भन्दा हुँदैन है, प्रहरी छँदैछ नि भन्दा हुँदैन, शान्ति सुव्यवस्था हाम्रो चाहिँ नि सेवा सुविधा हाम्रो सरसफाइ हाम्रो कम्युनिटी हेल्थ होइन सामुदायिक स्वास्थ्य यी सम्पूर्ण कुराको लागि हामी सबैजनाको भूमिका रहन्छ, त्यो भूमिकामा बस्नुपर्छ र बसौँ, त्यो हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई, धेरै बेर उभिराखेर कराइराखेर पनि केही हुँदैन होइन, यति भन्न चाहन्छु लागोस् दुर्व्यासनको विरुद्ध। अर्को कुरा अब डेङ्गुको सर्च एन्ड डिस्ट्रोय पनि हामीले गर्दैछौँ, अहिले पनि भ्याइन्छ भने एक दुईवटा घर यतातिर यसो गरौँ कि भन्ने हो, तर मलाई लाग्छ तपाईँहरूले गरिराख्नु भएको होला यतातिर, यसो हेर्दाखेरि सरसफाइ पनि तुलनात्मक हिसाबले राम्रो छ है, ड्रेनहरू पनि सफा छ, हिलो जमेको छैन होइन, त्यस्तो छ। मैले यहाँ भन्न चाहेको मिडिया मार्फत भन्न चाहेको सम्पूर्ण मार्फत भन्न चाहेको र गर्न र गराउन चाहेको कुरा चाहिँ के छ अर्को भने, अब पानी पर्दैछ लार्वा देख्न थाल्यो, डेङ्गुको लार्वा लामखुट्टेको लार्वा हुन्छ त्यो डेङ्गु नै हो भन्ने कुराको ठोकुवा चाहिँ म जस्तो के अरे नन टेक्निकल पर्सन भन्न मिल्दैन, तर मोस्ट प्रोबेब्ली त्यो तपाईँको डेङ्गु नै हो होइन, सङ्लो पानीमा देखिने लार्वा, त्यो लार्वा हिजो यसो अलिकति हेरेको थुप्रो देखियो, त्यो माथि 16 11 जाने कुरा क्रममा है, त्यसले गर्दाखेरि पानी परिरहेको छ प्रत्येक रात प्रत्येक दिन परिरहेको छ, त्यो पानी जमेको ठाउँलाई चाहिँ हामीले आफ्नो वरिपरि छरछिमेकमा होइन गमलाको तलतिर राख्ने प्लेट टायर होइन, हामी चाहिँ नि के भन्छ अरे ड्रागन फ्रुट पनि टायरमा फलाउँदो रहेछ, टायरमा चाहिँ जमेको पानी हामीले चाहिँ भाँडाकुँडा धुनका लागि राखेको चाहिँ होइन ड्रममा साँचेको पानी लगाएका ठाउँहरूमा चाहिँ हामीले टर्चलाई पालेर लाभ प्रत्येक दिन चाहिँ मैले होइन चेतनामूलक त्यस्तो लार्वा के भन्ने लगाइरहेको हुन्छ है, कहिले काहीँ चाहिँ गीत पनि आउँछ त्यो दुसो है, यसो गर्दै गरेर देख्यो भने त्यसलाई चाहिँ पल्टाइदिइहाल्ने, प्रत्येक दुई दिनमा हामीले वरिपरिको पानी जमेकोलाई चाहिँ रित्तो बनाउनुपर्छ, ठुल्ठुलो ड्रमहरू छ भने चाहिँ बिर्को लगाउने, बिर्को छैन भने कपडा र प्लास्टिकले सोक्ने गर्नुहोस्, यति गरियो भने नयाँ लामखुट्टे उत्पन्न हुँदैन होइन, अनि हामीलाई तोकेर हामी विराम हुँदैनौँ, नत्र भने पोहोरको जस्तो स्थिति फेरि आउला जस्तो देख्दैछु मैले चाहिँ, पोहोर हामी थुप्रो विराम भएको थियौँ, घरै त्यसै विराम भएको थियौँ, घरमा दुई तिनजना यस्तो विराम भएको थियौँ होइन, थुप्रै हाम्रो विकास गर्नुपर्ने पैसा त्यही तपाईँको चाहिँ नि होइन औषधि उपचार गर्नुमा खर्च गर्नुपर्ने बाध्यता पनि हो, हामीले अलिकति मात्रै ध्यान दियौँ भने त्यो खालको महामारीबाट हामी बस्न सक्छौँ, त्यसको लागि पनि म अनुरोध गर्न चाहन्छु, हामी सबैजना अहिले फर्की गएर आफ्नो घरमा हेरौँ आफ्नो छरछिमेकमा हेरौँ, त्यो अभियान चलाउँ, अभियान चलाउनको लागि सबै सधैँ यसरी चाहिँ बोला भएर हिँड्नुपर्छ भन्ने छैन है, हामी आफैले पनि गर्न सक्छौँ, त्यो चिज गरेर यसपालि चाहिँ हामी डेङ्गुबाट बच्नेछौँ, डेङ्गुलाई जित्नेछौँ, मच्छरलाई जित्नेछौँ, लामखुट्टेलाई जित्न सक्छौँ हामीले,
कि सक्दैन ठुलो गफ मात्रै गरिन्छ एउटा सानो किराले टोकेर खत्तम हुन्छ होइन सक्छौँ त हामीले लामखुट्टेलाई जित्न यसपालि सकिन्छ ल सक्छौँ भने जितेर देखाउँ होइन जितेर देखाउँ त्यो चिज हो म त्यति भन्न चाहन्छु र अन्त्यमा अब हामी श्रमदान गर्छौँ धरान श्रमदाताको सहर हो होइन पहिला पहिला हुन्थ्यो दुर्गासनीको सहर हो भन्थ्यो के को दुर्गासनीको सहर अहिले त श्रमदाताको सहर हेर न चेन्ज कान्ति कहाँ पुगिसक्यो होइन हिजोको दिनमा धरानको नाम कस्तो थियो आज कस्तो छ होइन पश्चिम घुम्न जाने मान्छे इटरी पश्चिमबाट पूर्व सिक्किम घुम्न जाने मान्छे इटरीबाट धरान आउँछ है हर्क साम्पाङसँग फोटो खिच्छौँ भनेर आउँछ क्या हर्क साम्पाङ भन्छ को रहेछ मैले चिनाएको छैन म पनि फोटो खिचौँ भने भन्नुको मतलब होइन इज्जत हामीले ढुङ्गा बोकेर भयो कि कसरी भयो जस अलिअलि इज्जत कमाएको छ त्यो इज्जतलाई फाल्ने होइन काम हामी कसैले पनि गर्नु हुँदैन है हामी सबैले त्यो इज्जतलाई बरकरार राखेर अझै इज्जत बढाएर लानुपर्छ धरान भन्ने बित्तिकै पत्ता काम गर्ने मान्छेहरूको सहर भन्नुहुन्छ है त धरानमा त दिनभरि बाटोमा हेरेँ एउटै चक्लेटको खोल पनि भेटिनँ भन्दै जात हैरान भएर होइन यता हेऱ्यो फोहोर उता हेऱ्यो फोहोर यस्ता झाबो भन्ने नहोस् क्या होइन यहाँ हेर्छु म यहाँ पनि देख्दिनँ यसो एउटा फ्रुटीको खोल चाहिँ टिपिहालौँ भनेको छैन होइन विशाल चोक निवास है हाम्रो टोल विकास संस्थाका सरहरू म्यामहरू को सबैजनालाई धन्यवाद हो यस्तो कि सफा लाग्छ विशाल चोक यस्तो राख्न सकिन्छ भने स्यामचोक त राख्न सकिन्छ होइन फेरि स्यामचोक चाहिँ फोहोर छ भन्न खोजे होइन फेरि स्यामचोक बारे मैले गाली नगर उदाहरण दिएको होइन विशाल चोक सफा यस्तो छ भने महादेव चोक पनि सफा बनाउनु सक्छ बर्गा पनि सफा बनाउनु सक्छ त्यो भानुचोकमा सधैँ सधैँ तपाईँको चाहिँ सफाबार भनेर बेलुका चाहिँ होइन हामी चाहिँ किन त्यो तपाईँको चाहिँ होइन झाडु र कुचो लिएर चाहिँ मुख लिएर कुटिन्छ त्यहाँ पनि बनाउन सक्छौँ है राम्रो कुरा सिक्ने हो होइन तपाईँले राम्रो कुरा गर्नु भएको छ भने मैले सिक्नुपर्छ किन लजाइराख्नु होइन हामी सानो भइन्छ र सिक्दा सानो भइन्छ सानो भइँदै र यो खालको चाहिँ हामीले चाहिँ हाम्रो सहरलाई बनाउनुपर्छ है र विकृति विसङ्गति मुक्त फोहोर मैला जथाभावी फाल्ने विकृति मुक्त होइन अनावश्यक तपाईँको चाहिँ यो द्वन्द्व हामी गरिरहन्छौँ के यो पार्टी छ त्यो पार्टी हुनु अरे है ठुलो चाहिँ राम्रो हुनु अरे है अरूले राम्रो भनिदिनु परेको छैन होइन आफै राम्रो यो खालको विकृति विसङ्गति यो खालको फुटदेखि पनि माथि उठ्नुपर्छ होइन पक्का सहर भनेको चाहिँ धरान जस्तो हुनुपर्छ भनेर बनाउने हो त्यसका लागि तपाईँहरू जुट्ने हो कि म मात्रै कुदिरहनु होइन स्वतन्त्र मेयर हो म त पार्टीको मान्छे त्यसलाई खेल्न साथ दिनु भन्ने खालको सोच विचार पनि हामी कहाँ छ होला नगर्नुहोस् त्यस्ता पार्टी थुप्रो देखेँ राजनीति थुप्रो मैले पढेकै पनि हो गरिम राखेको छु होइन हाम्रो हामीले गर्ने राजनीतिको सबभन्दा ठुलो उद्देश्य भनेको चाहिँ यो देशको तपाईँको चाहिँ सेवा नै हो है त्यसले गर्दाखेरि हामीले धरानमा यत्रो दुई वर्ष श्रमदान गरिरहँदा 2000 मान्छे पनि तपाईँको चाहिँ धरानमा एकचोटि धरानेहरू 2000 पनि आएको छैन होइन 1% मान्छे पनि श्रमदानमा आएको छ तपाईँहरू नै आउनुहोस् होइन यो टोलका सबैजना आउनुहोस् भोलि बिरुवा रोप्नु माथि होइन सबैजना हामी भेला हुनु के छ है त्यो माथिको डाँडा चाहिँ त्यो माथिको डाँडा चाहिँ जाने नहुने हो त हाम्रो होइन त त्यो जाउपरे सगरमाथा भेटीसम्म फोहोर मैला तपाईँको चाहिँ यसो गर्नु जानु त्यहाँ पनि थुप्रो प्लास्टिक फालेर हिमालय कालो भइसक्यो जाने भन्नुको मतलब जोस जाँगर चाहिँ त्यहाँसम्म हुन्छ नि हिमालसँग त के लाग्थ्यो र मैले होइन म पनि भ्याउँदिनँ नि सगरमाथा चाहिँ बुझिनु त तर हाम्रो इलाकाभित्र त हामी श्रमदान गर्न जानु पऱ्यो नि त परेन हो विराटनगरको मान्छे आएर श्रमदान गरिरहेको झापा गएर श्रमदान गरिरहन्छ धरानकै मान्छे चाहिँ जाँदैन किन नगएको अरे भन्दाखेरि पार्टीको ठुलो नेता अरे है पार्टीको कार्यकर्ता अरे छक पर्छु भनौँ न सबैले हक पर्छु है के गर्ने है श्रमदान गरौँ सबैले
सबैजनालाई म त्यो भन्न चाहन्छु, भोलि हामी बिरुवा रोप्दैछौँ हाम्रो जलाधार क्षेत्रमा, पानी छैन भने मलाई नभन्नु होइन, मुहा नै सुकिसकेको त के हुन्छ त पानी चाहिँ, पानी छैन पानी छैन त्यो त म पनि भन्छु नि, तपाईँभन्दा साह्रो भन्छु होइन, म भन्दा साह्रो भन्नु सक्छ होला त, पानी छैन भने मैले गीतै बनाउँछु दुई चारवटा, तर किन चाहिँ छैन त पानी भन्दाखेरि त्यहाँनिर बिरुवा रोप्नु पर्यो नि त, अनि त्यो बिरुवा रोप्ने जाँगर छ त हामीसँग, प्रश्न गर्न चाहन्छु छ कि हर्का साम्बाङले मात्रै रोपोस् भन्नु नि, ठिक छ म एक्लै भए पनि रोप्छु कोही नआउ, म त आज टेर्दिनँ पनि हरेस पनि खाँदिनँ, एक्लै जान्छु रोपिरहन्छु कतिवटा सक्छु रोप्छु, तर तपाईँहरूको पनि यो धरान हो, तपाईँहरूले पनि त्यो तपाईँको मुहानको पानी खाने भने तपाईँले किन नआएको, प्रश्न गर्न चाहन्छु म, नभ्याउने अब ठुलो कुरो नभ्याउने है, के न काम भएको जस्तो क्या है, के छ काम खोइ, म त जे पनि भाउ भ्याउँछु होइन, सुहारामा पनि पाइप तान्नु भएकै छ, सेउतीमा पनि फेरि तपाईँको चाहिँ ढुङ्गा कुटिराखेकै छ, त्यही मान्छे भूत हो कि के हो पनि भन्नुहुन्छ होला है, जहाँ पनि छ माथि होइन, अफिसमा पनि बसेकै छ है, श्रमदान पनि गरेकै छ, अभियान पनि चलाएकै छ, यी सम्पूर्ण कुरा भन्नुको मतलब मैले आफ्नो यहाँ पढाइ छाडे गर्न चाहेको होइन, मन हो ठुलो कुरो, मन हो क्या ठुलो कुरो चाहिँ होइन, अहिले यहाँनिर चाहिँ तपाईँको कोही कसैले यसो चाहिँ बजारकोटमा आइदिएन सिटमा खुवाउनुमा पैसा तिर्दैछु भन्यो भने है यतिको कुद्ने मान्छेहरू छ होइन, राति एकपछि हो उठेर गइहाल्छ हेर्नु न कति सुरो, तर देश विकासको लागि अलिक श्रम गरौँ न भनेर दुई वर्ष भइसक्यो नगर प्रमुखले ढुङ्गा बोकेको, एक दिन आएर चढाउने कोही कोही मान्छे हेर्नु कोही कोही मान्छे होइन, अनि कुरा गऱ्यो भने भ्याइँदैन अरे होइन, बिहान जान्छ गरिराखेको हुन्छ है, हुन त यो यो औँलाको एक्सर्साइज त हुन्छ होला, भोलि म पनि खेल्नु पऱ्यो, त्यो दिइराखेको हुन्छ, भरे बेलुका अफिसबाट फर्किन्छु यस्तै दिइराखेको हुन्छ, क्यारम बोर्ड खेल्ने कति गाह्रो, सबभन्दा गाह्रो चाहिँ लुडो खेल्नु जस्तो लाग्छ मलाई होइन, दुई भनेर हान्दा चार निस्किन्छ होइन, कति गाह्रो होला त दुई निकाल्नु क्या, ठ्याक्कै दुई चाहिएको हुन्छ नि त, दुईभन्दा ठ्याक्कै दुई नै निकालिदिन्छ है, यसपालि तपाईँको चाहिँ भयो भने म लुडोको पनि प्रतियोगिता गराउँछु बजेट बजेटको कार्यक्रम भन्नुको मतलब भ्याउँदिन सक्दिन यस्तो भनेको यो सबै बाहना बाजेदेखि माथि है, त्यो देश बनाउने मान्छेहरू हामी, हाम्रो देश अरूले बनाइदिनु, त्यति भन्न चाहन्छु, धेरै नभन्नु, यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहाँ समापन भएको जानकारी गराउँदछु, धन्यवाद नमस्कार, अब हामी यहाँनिर नै अलिकति उभिन्छौँ प्रयोग आउँदैन बस नियन्त्रण गर्नको निमित्त यति बेला अघि